Dubai. समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आजको श्रृङ्खलामा पनि हामी नेपालका विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्छौँ। हुन त कोभिड पछि विद्यार्थीहरूको पठन पाठन त्यति राम्रोसँग हुन सकिरहेको छैन। आजको विषय विद्यार्थीसँग सम्बन्धित भए पनि विशेष त विदेशका विभिन्न विश्वविद्यालयमा पढ्न जाने विद्यार्थीहरूप्रति बढी केन्द्रित हामी रहनेछौँ। किनकि प्रसङ्ग छ स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल, जसलाई हामी छोटकरीमा फेकन पनि भन्छौँ। यसको 10औं अधिवेशन 8 गते, यही फागुन 8 गते हुँदैछ र यो संस्था भनेको कन्सल्टेन्सीहरूको छाता सङ्गठन पनि हो र यस अर्थ यसै संस्थासँग आबद्ध व्यक्तिहरूको माध्यमबाट नै नेपाली विद्यार्थीहरू विदेशमा पढ्न गइरहेका छन्। अहिले विदेशमा पढ्न जाने विद्यार्थीहरूको अवस्था के छ, यो विषयसँग आउने अन्य धेरै विषयवस्तुहरू रहेका छन्, कति समस्याहरू पनि छन्, कति अप्ठ्याराहरू पनि छन्। यी विविध विषयमा कुराकानी गर्छौँ र यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने, विदेशमा पढ्न जाने सोचमा हुनुहुन्छ भने आजको कार्यक्रम तपाईँलाई महत्त्वपूर्ण हुन सक्छ भने, तपाईँ अभिभावक हुनुहुन्छ भने पनि आजको कार्यक्रमबाट लाभ लिन सक्नुहुन्छ। र यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल फैकनका अध्यक्ष युवराज कठुवाल। स्वागत छ यहाँलाई। धन्यवाद। सबभन्दा पहिला त अब तपाईहरु अधिवेशनको क्रममा हुनुहुन्छ, 10औं अधिवेशनको क्रममा, यही 8 गते हुँदैछ। के छ तयारी? 8 गतेको लागि हामीले हाम्रो अधिवेशन चाहिँ एलिस रिसेप्सन गैरीधारामा गर्दैछौँ। यो चाहिँ तपाईँको हाम्रो स्टेक होल्डर सदस्यज्यूहरू, त्यसपछि अतिथि चाहिँ तपाईँको अब विभिन्न सङ्घ संस्थाका चाहिँ डेलिगेट्सहरू, एम्बेसीको डेलिगेट्सहरू र मन्त्रालयको डेलिगेट्स, सम्भवतः मन्त्रीज्यू नै तपाईँको चाहिँ प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। र त्यो यो अधिवेशन चाहिँ महत्त्वपूर्ण यस कारणले पनि छ कि तपाईँको कोभिडको कारणले गर्दा हामी करिब 1 वर्षदेखि नै भनौँ 8-9 महिना 9-10 महिनै भइसक्यो। गत मार्चदेखि अहिलेसम्म चाहिँ तपाईँको प्यारालाइसिस जस्तै भएको छ। यो सेक्टर पूर्ण प्यारालाइज भएको छ। अहिले पनि खुल्न सकेको अवस्था छैन। यहाँले अस्ट्रेलियालाई हेर्नुहुन्छ भने अस्ट्रेलियाको बोर्डर खुलेको छैन, धेरै व्यवसायी साथीहरू अस्ट्रेलिया काम गर्नुहुन्छ। त्यस्तै गरी जापान हेर्नुहुन्छ भने त्यही हालत छ, युरोपतिर पनि त्यही छ। केही कन्ट्रीहरूमा फाट्टाफुट्टालाई चाहिँ तपाईँको आइसोलेसनमा राख्दै अथवा अन्य प्रोभिजनहरू राखेर केही हदमा विद्यार्थी जान पाउने छ। यद्यपि बजार खुलिसकेको अवस्था छैन भन्दाखेरि विगत 1 वर्षदेखि व्यवसायहरू पूर्ण मारमा परेको कारणले गर्दा अब त्यसलाई कसरी रिभाइभ गर्ने भन्ने कुरा पनि हामी गहन छलफल गर्छौँ। एक प्रकारको चाहिँ स्ट्राटेजिक प्लान तयार गर्दैछौँ यो यो कन्फरेन्सबाट। नयाँ नेतृत्व पनि आउँदैछ। डेफिनेटली किन नेतृत्व गर्न चाहनेहरू कतिको अहिले उहाँहरूलाई एक हिसाबले भन्नुपर्दा चुनाव लागेको छ? डेफिनेटली उहाँहरूलाई चुनाव लागेको छ। 7-8 दिनदेखि भनौँ 10औं दिनदेखि। अब चुनाव त पक्कै पनि योभन्दा कतिपय साथीहरूलाई त तपाईँको 6-8 महिना अगाडि नै लागिसकेको थियो। किनभने यो कार्यक्रम त हामीले गत वर्ष गर्नुपर्ने थियो, कोभिडको कारणले सरेको कारणले गर्दाखेरि उहाँहरूलाई त्यतिखेरदेखि चुनावको धन्दङ्गी थियो भने अहिले विगत 1 हप्तादेखि 7-8 दिनदेखि चाहिँ साथीहरू चाहिँ पूर्ण रूपमा चुनावी क्याम्पेनमा हुनुहुन्छ। तपाईँ वर्तमान अध्यक्ष हुनुहुन्छ हैन? अब हामीले अफेयरमा पनि कुराकानी गर्यौँ। 2 कार्यकाल तपाईँ वैधानिक रूपमा अध्यक्ष भइसक्नु भएको छ। विधान अनुसार तपाईँ अब फेरि अध्यक्ष हुन पाउनुहुन्न। यस अर्थ तपाईँ अब कार्य समितिबाट बाहिर हुनुहुन्छ हैन? तपाईको चाहिँ अपेक्षा के छ त? नयाँ नेतृत्व कस्तो आइदियोस् भन्ने लागिरहेको छ अहिले? स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल भनेको एउटा भिन्न धारको सङ्गठन हो। मैले यहाँलाई बुझाउनु पर्दा 2071 सालमा अहिले सम्झना लायक लाग्छ। 71 सालमा म अध्यक्ष भएको थिएँ, अधिवेशनबाट म अध्यक्ष भएँ भने त्योभन्दा अगाडि म महासचिवको रूपमा पनि काम गरेँ। त्योभन्दा अगाडि म कार्य समिति सदस्यको रूपमा पनि काम गरेँ। तर त्यो 2टा कालखण्ड मैले जुन बिताएँ, मैले यहाँलाई ठ्याक्कै भन्नुपर्दा फिकेनमा करिब 4-5 जना मात्रै सदस्य थिए। यद्यपि सङ्गठन विस्तारको कुरा पनि जटिल देखिन्थ्यो, किन त्यतिखेर म आफै अध्यक्ष थिइनँ। मानवरजी फाउन्डर चेयरम्यान हुनुहुन्थ्यो, मानवर राई, उहाँ त्यतिखेर फाउन्डर चेयरम्यान रहनुभयो भने म चाहिँ उहाँको महासचिव रहेँ। र 2071 सालको एजिएमबाट म अध्यक्षमा सर्वसम्मत भएँ।
मेरो दुईटै कार्यकाल म सर्वसम्मत अध्यक्ष भएर आएको हुँ र 71 सालमा आउँदाखेरि हाम्रो अगाडि चुनौती के थियो भने सङ्गठन विस्तार त थियो। हामीले करिब 30-40 जनाबाट चाहिँ सङ्गठन अगाडि बढ्यौँ। म अध्यक्ष हुँदादेखि नै त्यति हामीले विस्तार गरेका थियौँ भने तपाईँको आँखाको अगाडि चुनौती के थिए भन्नुहुन्छ भने व्यावसायिक रूपमा चुनौतीहरू धेरै थिए। झिना मसिना कम्पनीहरूलाई चाहिँ सर्भाइभ हुने एउटा गाह्रो अवस्था थियो। पोलिसी वाइज पनि शिक्षा मन्त्रालयले बल्ल तपाईँको चाहिँ नीति नियमहरू बनाउनुपर्छ भनेर यो सेक्टरलाई रिकगनाइज गर्दै थियो। अब तपाईँ बुझ्नुहोस् एउटा ब्युरोक्रेटिक लेभलमा भर्खरै बन्दै गरेका नीति नियमहरू होइन कति प्र्याक्टिकल हुन्छन्, त्यसले समेट्छ या समेट्दैन। त्यतिखेर तपाईँको केही सङ्घ सङ्गठनहरू चाहिँ तपाईँको अग्रणी स्थानमा थियो, उहाँहरूको बोलवाला चल्थ्यो बजारमा। हामीलाई त्यतिखेर तपाईँको सीमान्तकृत व्यवसायहरूको मुद्दाहरू स्थापित गर्नु एउटा छँदै थियो, त्यो व्यवसायीहरूलाई प्रोटेक्सन गर्नु अर्को छँदै थियो। त्यहाँमाथि तपाईँको बजारमा देखे अनगिन्ती एब्सर्ड एक्टिभिटिजहरूलाई रोक्नु पनि थियो र सँगसँगै सरकारसँग हामीले सँगसँगै हिँड्नु पर्ने आवश्यकता थियो भन्नुहुन्छ भने आजको दिनमा आइपुग्दा के हो भन्नुहुन्छ भने स्वतन्त्र शैक्षिक परामर्श नेपाल शिक्षा मन्त्रालयसँग नीतिगत रूपमा त्यहाँदेखि फाइट गर्दै यहाँसम्म आउँदाखेरि धेरै मुद्दाहरू स्थापित भइसकेका छन्। यद्यपि सेटल भइसकेका छैनन्। स्थापितको अर्थ सेटल होइन, सेटल हुनलाई टाइम लाग्छ किनभने राज्य आफै सङ्क्रमणकालीन अवस्थामा छ। तर त्यो मानेमा आज तपाईँले हामीले गर्व गर्न लागेको फिक्यानमा के छ भन्नुहुन्छ भने समन्वय समितिमा हामीले आज 2-2जना चाहिँ प्रतिनिधि गर्न पाएका छौँ। 2जना प्रतिनिधि हेर्नुहोस्, टोटल बजारबाट 4जना प्रतिनिधि हुँदाखेरि आज 2जना चाहिँ फिक्यान स्वयंले आज पठाइरहेछ। म आफै पनि समन्वय समिति परामर्श समन्वय समिति सदस्य हो। त्यो एउटा नीतिगत लेभलमा त्यहाँ धेरै बहसहरू हुन्छन्, त्यो महत्त्वपूर्ण कमिटी पनि हो होइन। अब अर्को जटिलता कहाँनिर छ, हिजो हामीले उठाउँदै गरेका मुद्दाहरू के थियो भन्नुहुन्छ भने यो सेक्टरमा ठुल्ठुला विदेशी कम्पनीहरू विभिन्न बहानामा आइटी प्लेटफर्मको नाउँमा, फ्रेन्चाइजीको नाउँमा, एफडिआईको नाउँमा आइरहेका छन्। त्यसो गर्दा साना साना मजौला किसिमका साना लगानी भएका कम्पनीहरूको अस्तित्व नै सकिने हो कि भन्ने आज हाम्रो चिन्ताको विषय हो। त्यो मुद्दा पनि हामीले वर्षौँदेखि उठाइरहेका छौँ, जो आज स्थापित मुद्दा हो। तपाईँले भन्नुभयो हजुर निकै गाह्रो मेहनतका साथ अहिले 10औं अधिवेशन गर्नेसम्म ल्याउनु भयो तपाईँहरूले होइन। तर सँगै सेम उद्देश्यको कन्सल्टेन्सीहरूकै सङ्गठन अर्को पनि छ होइन। तपाईँहरूको सङ्गठन र त्यो अर्को इक्यान नामै लिनुपर्दा फरक के छ अथवा सेम स्वरूपको उस्तै व्यवसायीहरूको त्यो संस्था छ, तपाईँहरू पछि आउनु भए समेटिन नसकेर खोल्नु भयो कि होइन? खास यसको कारण के हो? यसमा अब अलिकति राजनीतिक हिसाबले भन्नुपर्दा भाग भन्न नमिल्ने अथवा आफू त्यहाँ उपस्थित हुन नसक्ने, आफ्ना एजेन्डाहरू स्थापित हुन नसक्ने भएर स्थापना भएको हो कि कतिपयले चाहिँ इक्यान र फेकनलाई सँगै राखेर पनि हेर्छन् होइन? के हो खास वास्तविकता यसको? स्वतन्त्र शैक्षिक परामर्श नेपाल भनेको चाहिँ तपाईँको हामीले जुन उद्देश्यले यसलाई स्थापना गरेको मैले त होइन, मैले त्यसको श्रेय आज पनि मानबहादुर राई धन्यवादको पात्र हुनुहुन्छ। उहाँ डेफिनेटली यसको फाउन्डर चेयरम्यान हुनुहुन्थ्यो। तर यसलाई गोडमेल गरेर हुर्काउने काम चाहिँ मेरो नेतृत्वमा भयो। आज 200 भन्दा बढी चाहिँ कर्मठ साथीहरू चाहिँ हामीसँग जोडिन आउनु भएको छ। कम्पनीहरू 200 कम्पनी, व्यक्ति होइन, कम्पनीहरू जोडिनु भएको छ। तर आजको दिनमा यसलाई यसो फर्केर हेर्दा हामी हिजो किन त्यहाँ गोलबन्द भयौँ, किन इक्यानमा गइएन भन्दा इक्यानमा जाने हामीले कहिले पनि सोच राखेनौँ। किनभने मैले अघि एउटा शब्द भने सीमान्तकृत भनेको थिएँ। हिजो हामी बडा स्ट्रगलिङ फेजमा थियौँ, उहाँहरू इस्टाब्लिस भइसक्नु भएको थियो। जहिले पनि त यहाँले याद गर्नु हो भने फ्युजनको हिसाबले हेर्नुहुन्छ भने पनि त्यति सजिलो छैन कि तपाईँको चाहिँ एउटा चाहिँ इस्टाब्लिस सङ्घ संस्थाहरू के अरे कम्पनीहरूको एउटा सङ्घ अनि भर्खर स्ट्रगलिङ गर्दै गरेकाहरूलाई चाहिँ एउटा अप्ठ्यारो अवस्था थियो पहिलाको अवस्थामा। यद्यपि आज मैले इक्यानका साथीभाइहरूलाई पनि धन्यवाद भन्नुपर्छ, किनभने कतिपय कुरामा उहाँहरूले कार्यगत एकता गर्नुभएको छ। कतिपय मुद्दाहरूमा हामी सँगै छौँ, फरक विचार नै छैन होइन। आजको अवस्थामा हेर्दा ठ्याक्कै उस्तै देखिन्छ। तर हिजोको अवस्थामा गर्नुहुन्छ भने कतिपय साथीभाइको सिन्डिकेट तोड्न सफलता फिकेन भएको हो नि, मान्नुहुन्छ नि। किनभने शिक्षा मन्त्रालय पनि तपाईँको बायस थियो। आज पनि कतिपय तपाईँको चाहिँ साथीभाइको मनमा होला धेरै यत्रो कम्पनीको आवश्यकता, यसलाई रोक्नुपर्छ।
हाम्रो उद्देश्य भनेको नेपाली नागरिक भइसकेपछि नेपालको नीति नियममा रहेर कानुनी प्रक्रिया पुरा गरेर व्यवसाय गर्न पाउनुपर्छ। हाम्रो मुद्दा यही नै हो। र 2012 म याद गर्न सक्छु, 11-12-13 भनौँ, त्यो पछाडि खोलेका संस्थाहरूले स्वतन्त्र शैक्षिक परामर्श नेपाललाई धन्यवाद दिनै पर्छ। किनभने त्यो एक प्रकारको हाम्रो अभियान थियो। हामीले न्यायालयको ढोका ढकढकाउन बाध्य भएका थियौँ। शिक्षा मन्त्रालयको नत्र नयाँ व्यवसायीहरू आउन सक्ने अवस्था थिएन, यसको मतलब सिन्डिकेसन करिब भइसकेको थियो, सिन्डिकेटको अवस्था भइसकेको थियो। हामीले यसरी मुद्दा चलाउँदै जो इस्टाब्लिस भए ठुला कम्पनीहरू व्यवसायीहरू काम गरिरहेका थिए, नयाँ आउने सम्भावना थिएन। मैले यहाँलाई अलिकति खुला मैले किन फेकेनको आवश्यकता रह्यो भन्दाखेरि मैले अलिकति भने यी मुद्दाहरू हामीले बोकेर आयौँ, यसलाई इस्टाब्लिस गऱ्यौँ, हामीले यसको विरोध गऱ्यौँ, तब त आज फिकनको एउटा छुट्टै आइडेन्टिटी छ। यही कारणले हो हामी इक्यान जस्तै अर्को संस्था हौँ, तर हिजो हामी इक्यानमा छँदा पनि थिएनौँ, इक्यानको कुनै पार्ट पनि होइनौँ। इक्यान जस्तै अर्को एउटा ठुलो संस्था हो फेकेन आजको दिनमा। भन्दाखेरि यो त्यत्रो भिन्न, अब एउटै इन्डस्ट्रीमा छौँ, उहाँहरूको मुद्दा चाहिँ बिल्कुल फरक, हाम्रो मुद्दा बिल्कुल फरक हुने अवस्था चाहिँ अब छैन। अब किनभने उहाँहरू पनि एउटा ठुलो सङ्गठन भएको नाताले गर्दा फिक्यानसँग कार्यगत एकतै गरेर अगाडि बढ्नुपर्छ भन्नेमा चाहिँ मेरो अवधारणा हो। हुन्छ, हामी एकैछिन ब्रेक लिन्छौँ, फेरि हामी कुराकानी निरन्तर गर्नेछौँ। दर्शकबिन, एपी टक टाइममा छौँ आज। हामीसँग स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल फैकनका अध्यक्ष युवराज कटुवाल हुनुहुन्छ। एउटा छोटो ब्रेक छ, ब्रेकपछि हामी फेरि आउनेछौँ, हेर्दै रहनुहोला। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। पुनः स्वागत छ एपी टक टाइममा। आज हामी स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल फैकनका अध्यक्ष युवराज कटुवालसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। अब अघि नै स्टार्टिङमा तपाईँले भन्नुभएको थियो, मैले अधिवेशनको तयारी के छ भनिरहँदा, होइन, अब 1 वर्षदेखि त डामाडोल छ शैक्षिक अवस्था, होइन, नेपालभित्रै पढ्नेहरूको पनि राम्रोसँग सुचारू भइसकेको छैन। यद्यपि 1-1.5 महिना अगाडिदेखि अलिअलि खुल्न थालेका छन् स्कुल कलेजहरू, त्यो आफ्नो ठाउँमा छ। विदेशमा पढ्न जाने भन्ने त अहिले कताको कुरा जस्तो अवस्था देखिएको छ। विभिन्न देशको तपाईँले उदाहरण पनि दिनुभयो, अघि नै तपाईँले छुनुभएको थियो। यसलाई अलिकति विस्तृत रूपमा हामी कुराकानी गरौँ। 1 वर्ष अगाडिदेखि कोभिडको सङ्क्रमणको मार विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई कस्तो परेको छ र त्यसको भर्थे कसरी हुन्छ? अब 2020 भनौँ, 2020 मार्च पछाडि प्रत्यक्ष असर देखियो। यसमा चाहिँ तपाईँको हामीलाई सुरुवातकालीन अवस्थामा चाहिँ अस्ट्रेलिया जाने विद्यार्थीको चाहिँ निकै ठुलो समस्या हुन आँट्दैछ है भनेर नेपालमा चाहिँ अलिक खैलाबैला मच्यो भनौँ। त्यसमा शिक्षा मन्त्रालयले एक हिसाबको तदारुकता पनि देखायो र तुरुन्त एउटा कमिटी पनि गठन भयो, कोभिड-19 समथिङ त्यस्तै एउटा नाम दिएर। त्यसको सदस्य म पनि थिएँ। शिक्षा मन्त्रालय सहसचिव रामशरण सापकोटा उहाँ प्रमुख हुनुहुन्थ्यो र त्यसको प्रत्यक्ष निगरानी माननीय मन्त्री गिरिराजमणि पोखरेलज्यू स्वयंले गर्नुभएको थियो र सचिवज्यूको नाम बिर्सेँ मैले, समथिङ दाहाल हुनुहुन्थ्यो, उहाँले गर्नुभएको थियो। त्यसमा हामीले प्रत्यक्ष रहेर साइप्रसबाट करिब 500 विद्यार्थीलाई रेस्क्यु भन्नाले फेसिलिटेट गर्न सफल भयौँ भने अस्ट्रेलियाको हकमा पनि केही विद्यार्थीहरू हामीले जति कम्प्लेन आयो त्यसलाई पनि सपोर्ट गर्न। त्यहाँ हामीले सपोर्ट कसरी गऱ्यौँ भन्दा हामी पनि वास्तवमा व्यवसाय छप्पै भइसकेको गाह्रो भएको थियो, हामी पनि घरभित्र थुनिएको थियौँ। त्यहीँ भएको कम्युनिटी, नेप्लिस कम्युनिटी, एनआरएनई सोसाइटी, होइन, त्यहीँको जनरल कन्सुलेट अफिससँग समन्वय गरेर के छ त उहाँहरूसँग रिलिफ प्याकेजहरू अन बिहाल्फ अफ नेप्लिस कम्युनिटी, अन बिहाल्फ अफ लोकल गभर्मेन्ट एन्ड फेडरल गभर्मेन्ट के छ भनेर हामीले चाहिँ गरेका थियौँ। यसमा मैले अलिकति एउटा किस्सा जोड्न चाहेँ।
अस्ट्रेलियाको हकमा चाहिँ हामीले त्यहाँको सोसाइटी मात्रै गरेनौँ, त्यहाँको चाहिँ भिक्टोरिया गभर्मेन्टले चाहिँ हामीसँग के इन्क्वायरी गरेको थियो। मैले उहाँहरू चाहिँ सिधा भने तपाईँहरूले नेपाली विद्यार्थी वास्तवमै भन्दा अस्ट्रेलियाले एजुकेसन ट्रेडिङ गरे हो, एक्सपोर्ट गरे हो, हामीले इम्पोर्ट गरिरहेको छौँ। नेपाली त्यत्रो धेरै नेपाली विद्यार्थी अस्ट्रेलिया गइरहेको अवस्थामा यस्तो पेन्डेमिक सिचुएसनमा अस्ट्रेलियन गभर्मेन्टले हामी पनि छौँ है तिमीहरूको साथ भन्न सक्यो भने विद्यार्थीलाई अपनत्व फिल हुन्छ। तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि पछि मलाई उहाँले त्यसको झन्डै 1-2 महिना पछाडि सुझावको लागि धन्यवाद युवराजी, थ्याङ्क यू सो मच फर योर एडभाइस, वी ह्याड टेकन योर एडभाइस पोजिटिभली एन्ड इन फ्याक्ट नाउ यु क्यान सी द चेन्जेस, द रिलिफ packages are coming by the state government today. हामीसँग पनि यति मानको चाहिँ रिलिफ प्याकेज छ र कुनै पनि एफेक्टेड विद्यार्थीले हामीलाई पनि कन्ट्याक्ट गर्न सक्छ भन्यो भने अस्ट्रेलियन गभर्मेन्टले सुपर एनुएसन फन्ड युज गर्न सक्ने अन्य धेरै प्रावधानहरू, त्यसपछि प्रत्येक युनिभर्सिटी कलेजहरूले पनि आफ्ना खालका रिलिफ प्याकेजहरू निकाले। यतै विद्यार्थीलाई के हदमा सजिलो भयो। अनि अर्को कुरा के रह्यो भन्नुहुन्छ भने बजार पूर्ण रूपमा ठप्प रहेन, उहाँहरूको केही प्रावधानहरू रहेर काम गर्ने विद्यार्थीले काम गरि नै रहे, कतिपय हकमा पनि केहीलाई गाह्रो भयो। त्यसलाई एनआरआर नेप्लिज सोसाइटी अन्य नेप्लिज कम्युनिटिजहरू जो हामीले साङ्गठनिक रूपमा भन्दा पनि अन्य रूपमा रहेका उनीहरूले गर्ने सहयोग, त्यसपछि अस्ट्रेलिया पहिलेदेखि गएका साथीभाइहरूले चाहिँ हामी छौँ तपाईँहरू एक्लो हुनुहुन्न हामीलाई सम्पर्क गर्नुहोस् भन्ने खालको एक प्रकारको अभियानै चलाउनु भयो, जसले गर्दा अस्ट्रेलियामा धेरै सहज भयो भने जापानमा खासै समस्या देखिएन। साइप्रस लगायत यस्ता मुलुकमा केही समस्या देखिएन। त्यो फर्केर आएका विद्यार्थीहरूको बाँकी पढाइको लागि के हुन्छ? उहाँहरू फेरि सम्बन्धित देश गइसक्नुभयो कि वेटिङमा हुनुहुन्छ कि अहिले के छ उहाँहरूको? यस्तो छ, कतिपय मुलुकमा त ट्राभल एक्जेम्सन छ, जान सक्नुहुन्छ होइन, ट्राभल ब्यान पनि छैन कतिमा, भने कतिपयको हकमा विद्यार्थीको हकमा छुट्टै एउटा प्रावधान पनि छ। अब मेजर गन्तव्य अस्ट्रेलियाको हकमा चाहिँ के विद्यार्थीहरूलाई चाहिँ केही युनिभर्सिटीहरूले सायद गभर्मेन्टसँग लिग्यासी गरेर हुन सक्ला, उहाँहरूले ट्राभल एक्जेम्सन गरेर फेस टु फेसमा आउनै पर्ने, तपाईँहरू ट्राभल गर्नुहोस् भनेर पनि लिएर गएको अवस्था छ केहीलाई भने केहीको हक, अब धेरै मेजोरिटीको हकमा चाहिँ अस्ट्रेलियाको ट्राभल लिफ्ट भइसकेको छैन, खुलेको छैन, बोर्डर खुलेको छैन। यो अवस्थामा चाहिँ विद्यार्थी अनलाइन पढ्नुपर्ने हुन्छ। जो विद्यार्थी नेपाल आएछ त्यसमा दुईवटा कुरा हुन्छ, एउटा लिभ लिन सक्ने प्रावधान, अस्ट्रेलिया नर्मली 1 वर्षसम्म लिभ लिन सक्छ विद्यार्थीले पढ्न होइन, बाध्यताकारी अवस्था बाहेक। बाध्यताकारी अवस्थामा पछि चाहिँ तपाईँको त्यसको अन्य प्रोभिजनहरू छन् भने करिब 1 वर्ष मात्रै पुग्दैछ। समस्या चाहिँ अब देखिन्छ कि भन्ने, किनभने एउटा कानुनी पाटो अस्ट्रेलियन गभर्मेन्टको कानुनी पाटो इमिग्रेसनको ले दिएको एउटा जुन एउटा प्रावधान छ त्योभन्दा बाहिर गएपछि के होला भन्ने एउटा चाहिँ हो। अब यो प्रकारको सङ्कटमा त सम्बन्धित देशले फेरि त्यसलाई पुनर्विचार पनि गर्न सक्छ भन्ने मेरो आशा, किनभने मलाई लाग्छ अस्ट्रेलिया अन्तर्राष्ट्रिय विद्यार्थीको हकमा, एजुकेसनको हकमा उहाँहरू कम्प्रोमाइज गर्न चाहनुहुन्न। क्वालिटी एजुकेसनमा र अन्तर्राष्ट्रिय विद्यार्थी माझमा अस्ट्रेलिया आफ्नो बेइज्जती चाहँदैन। दे आर भेरी केयरफुल अबाउट इट। मलाई लाग्छ केही न केही एड्रेस त्यसमा डेफिनेटली हुन्छ। अब त्यो प्लस गएको वर्ष लगभग नेपालीमा भन्ने हो भनेदेखि यो चैत 11 देखि त लकडाउन नै भएको थियो होइन? त्योभन्दा अगाडि भिजा लगाएर विदेश पढ्न जाने विश्वविद्यालयको त्यो सपना देखेर बुनेर सबै तयारी भएका विद्यार्थीहरूको अवस्था के छ अहिले नेपालमा? डेफिनेटली सबसे च्यालेन्जिङ पाटो चाहिँ हामीलाई के हो भने जो विद्यार्थी गयो र फर्केर आएको छ त्यो खासै समस्या छैन, ऊ विद्यार्थी त्यो युनिभर्सिटी कन्ट्याक्टमा छ र हामीसँग आएर त्यति चाहिँ के गरौँ भन्न पनि भन्दैन। कलेजसँगै परामर्शमा, उनीहरू कलेजको टिमसँगै परामर्शमा हुन्छन्, कलेजले पनि त्यसको वैकल्पिक उपायहरू निकाल्छ। भने अहिले हामीलाई चाहिँ च्यालेन्जिङको विषय भनेको के हो भन्नुहुन्छ भने जो विद्यार्थीको भिजा भइसकेको छ, जो विद्यार्थी तपाईँको नेपालमै हामीसँगै छ, अब त्यसको हकमा चाहिँ कतिले त अनलाइन क्लास जोइन गरेका छन्, अनलाइन क्लास इफेक्टिभ कति हुन्छ भन्ने एउटा पाटो छ। त्यो त छुट्टै बहसको विषय भयो। एउटा विषय त्यो भयो। अर्को विषय के भयो भन्नुहुन्छ भने अनलाइन क्लास जोइन गरेर त ट्युसन फी रेगुलर तिर्नुपर्छ। नेपालमा पनि त ठप्प भएको छ व्यवसाय, नेपालमा पनि त तपाईँको इन्कमको हिसाबले हेर्ने भने त हामी धेरै प्रभावित भइसकेका छौँ। अब हामीले नै हेर्नुहुन्छ भने हामी 1 वर्षदेखि बिजनेसै छैन भने अन्य व्यवसायको हकमा पनि केही चलायमान केही व्यवसायहरूमा यसो सुचारू देखिए पनि समस्या त देखिन्छ भन्दा आर्थिक रूपमा विद्यार्थीलाई यहाँ पनि समस्या छ। त्यो अनलाइन क्लास गर्दा चाहिँ फेरि किन अस्ट्रेलियन डलरमा पे गर्नुपर्ने हुँदा केही समस्याहरू
जटिलताहरू देखिन सक्छन् कि भन्ने एउटा विषयवस्तु चाहिँ हो। तर यद्यपि त्यसलाई चाहिँ अब सक्दै नसकेको अवस्थामा अथवा अनलाइन क्लासमा नबुझेको अवस्थामा त्यसका केही प्रावधानहरू छन् र त्यसमा सम्बन्धित इन्स्टिट्युसनले कन्सल्ट गर्नैपर्छ। र हाम्रो एउटा फिकेनको भोइस के हो भन्नुहुन्छ भने हामी अनलाइन क्लासको पक्षमा पनि छैनौँ। हामी अब तुरुन्त अपिल गर्दैछौँ प्रत्येक युनिभर्सिटी कलेजहरूलाई जो हाम्रो नेक्ससमा छ, जहाँबाट हामीलाई कम्प्लेन आउँछ, अनलाइन क्लासको विकल्पमा केही व्यवस्थापन गर्नुहोस् बोर्डर नखोलिन्जेलसम्म। किनभने नेपाली विद्यार्थीले ट्युसन फी तिरेको भनेको चाहिँ फेस टु फेस मोडको लागि हो, अनलाइन होइन। त्यो कुरोमा हामी अपिल गर्दैछौँ। कति जति विद्यार्थी अहिले त्यो प्रकारको अवस्थाबाट गुज्रिरहेका छन् नेपालमा? भिजा लगाएर बसेका कति जति छन् तपाईँहरूको डाटामा? हामीसँग ठ्याक्कै डाटा चाहिँ छैन अनेस्टली भन्नुपर्दा। किनभने त्यो डाटा अब शिक्षा मन्त्रालयसम्म छैन होला। उहाँ पनि नो अप्सन लेटरलाई गर्न बस्ने हो। नो अप्सन लेटर लिएपछि पनि भेजा रिफ्युज हुन्छ, त्यसलाई त गर्न मिलेन। 800,000 विद्यार्थी हुन सक्छन् मेरो विषयमा, हुन सक्छन्। भनेपछि उनीहरूको अबको शैक्षिक यात्रा के हुन्छ त? अन्यलै हो आजको दिनसम्म अथवा यो गर्ने भनेर केही त्यो सुरुवात भएको छैन? मलाई चाहिँ होइन, त्यो चाहिँ अनलाइन क्लास मैले भनिसकेँ। किनभने तत्काल अनलाइन पढ्दै गर्नुहोस्, तपाईँको जब बोर्डर खुल्छ आउनुहोस्, तपाईँको कोर्स क्रेडिट काउन्टिङ पिएसडब्ल्यूको लागि पनि हामी त्यो गर्छौँ भन्नु अस्ट्रेलियन गभर्मेन्टले त बोलेको छ। तर अब के हुन्छ, अस्ट्रेलियन गभर्मेन्टले बोल्यो भन्दैमा अस्ट्रेलिया मात्रै गन्तव्य त होइन, नेपालबाट धेरै मुलुक जान्छन् विद्यार्थी। कतिपयमा त बोर्डर ओपन छ मैले भनिसकेँ। अब के हुन सक्ला भन्नुहुन्छ भने विश्व बजार सधैँ ठप्प रहने भन्ने कुरा हुँदैन। भ्याक्सिनेसन पनि आइसकेको अवस्थामा अब बिस्तारै बोर्डरहरू खुल्छन्, आशा गरौँ। मलाई लाग्छ यो जुलाई नोभेम्बरभित्र प्रायः सबै खुलिसक्छन् भन्ने चाहिँ एउटा हामीसँग एउटा चाहिँ सोलिड बाटो देखाएको छौँ हामीले, आशा गरौँ। नेपालबाट पढ्नको लागि विद्यार्थीहरू विदेशमा जान्छन्, विभिन्न ठाउँका त्यहाँका राम्रा विश्वविद्यालयहरूमा पढ्ने उनीहरूको चाहना छ। तपाईँहरूले त्यसमा समन्वय गर्नुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर कता कता कन्सल्टेन्सीहरूलाई पनि म्यान पावर जसरी पनि जोडेर व्याख्या गरिदिन्छन् कि अब तपाईँले त यो व्यवसायको दौरानमा त्यो कति भोगी पनि सक्नुभयो होला होइन, त्यो आरोपहरू लागिरहन्छन्। म्यान पावरले जस्तै यहाँबाट उडाइदिएपछि चुप लाग्ने बस्ने, कुनै नउठाइदिने होइन, विद्यार्थीको केही समस्या पो छ कि त्यहाँ भन्ने प्रकारका समस्याहरूको निवारणतर्फ नलाग्ने, चुप लाएर बस्ने परिपाटी कन्सल्टेन्सीहरूको पनि छ भन्ने जस्तो कुराहरू बेला बेलामा आउँछ। अब त्यो नहुनलाई चाहिँ अन्तर्राष्ट्रिय समन्वय सुदृढ हुनु जरुरी छ होइन। तपाईँले पठाएको विश्वविद्यालय र तपाईँहरू बिच रेगुलर कुराकानी, विद्यार्थीहरूसँग रेगुलर कुराकानी त्यो भयो भने केही समस्या भयो भने तपाईँहरूले पनि पहल गर्न सक्नुहुन्छ होला। अब यसको मतलब मैले भन्न खोजेको फेकनको अन्तर्राष्ट्रिय निकायहरू, अन्तर्राष्ट्रिय संस्थाहरू, विश्वविद्यालयहरू विश्वभर रहेकाहरूसँगको समन्वय के छ? यो चिज चाहिँ हाम्रो अब्बल भएको भएर हाम्रा विद्यार्थीहरू त्यो समस्यामा छैनन् भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ? हामीले आजको दिनमा मेजर गन्तव्यको रूपमा लिनुपर्दा तपाईँको डेफिनेटली अस्ट्रेलिया पहिलो गन्तव्यमा आउँछ। अस्ट्रेलिया पहिलो गन्तव्य आउँदै गर्दा तपाईँको चाहिँ अस्ट्रेलियन गभर्मेन्टसँग, तपाईँको चाहिँ स्टेट गभर्मेन्टसँग, फेडरल गभर्मेन्टसँग, त्यसको फेडरल गभर्मेन्टको निकाय छ अस्ट्रेलियन हाई कमिसन, एम्बेसीसँग हामीसँग एकदम निकटतम सम्बन्ध छ। हामीले चाहिँ नेपालमा पनि पटक पटक चाहिँ उहाँहरूसँग मिटिङ गरेका छौँ र उहाँहरूले पनि हामीलाई वर्षको कम्तीमा 2-3 पटक उहाँहरूले हामीलाई चाहिँ अपडेट गर्नुहुन्छ, उहाँहरूसँग भएको पोलिसी वाइज अपडेटहरू केही छ भने। किनभने अस्ट्रेलियन गभर्मेन्टले पनि नेपालसँग दिगो सम्बन्ध चाहन्छ स्टुडेन्ट रिक्रुट, स्टुडेन्ट लाने सिलसिलामा। उहाँहरू क्वालिटी एजुकेसन कम्प्रोमाइज गर्न चाहनुहुन्न। अर्को कुरो हामी चाहिँ स्टेट गभर्मेन्टसँग पनि त्यतिकै रूपमा नजिक छौँ। त्यति मात्र होइन, नेप्लिज एम्बेसी, किनभने नेपालको अभिभावक अस्ट्रेलियाको पनि नेप्लिज एम्बेसी नै हो, डाउटै छैन। उहाँहरूसँग पनि र अरू भनेको चाहिँ तपाईँको चाहिँ के भन्छ एम्बेसीकै अर्को अङ्ग जनरल कन्सुलेट अफिसरहरूसँग पनि हामी अस्ट्रेलियाको हकमा धेरै नजिक छौँ र उहाँहरूसँग रेगुलर रूपमा इन्टचमा छौँ। भने अर्को हामीले बुझ्नै पर्ने कुरा के छ भने जो विद्यार्थी अस्ट्रेलिया जान्छ, अस्ट्रेलियामा ट्युसन फी चाहिँ प्रोटेक्टेड छ। त्यहाँको गभर्मेन्ट त्यसमा एक प्रकारको रेस्पोन्सिबिलिटी छ गभर्मेन्टको। ट्युसन प्रोटेक्सन सर्भिसेस भन्ने एउटा छुट्टै निकाय पनि छ त्यसलाई हेर्ने। भनेको मतलब विद्यार्थीको ट्युसन फी डुबिहाल्ने अवस्था छैन होइन। अर्को कुरो कलेजले कम्प्लायन्समा कहीँ फेल भयो भने जस्तो क्वालिटी एजुकेसन दिन सकेन भने पनि तपाईँको गभर्मेन्टले त्यसलाई चाहिँ हस्तक्षेपकारी भूमिका गर्दछ।
भनेपछि तपाईले धेरै फोकस अस्ट्रेलिया गर्नुभयो हैन? धेरै विद्यार्थीहरुको गन्तव्य त्यही पनि हो। अस्ट्रेलिया बाहेकका अन्य देशहरुको अवस्था के छ? मैले यहाँ जोड्न खोजिरहेको थिएँ, हजुरले बिचमै बोलिहाल्नु भयो। हामी बेलायत भनौँ ब्रिटेनसँग युकेसँग पनि सहकारीमै छौँ। नेपालको चाहिँ कूटनीतिक निकाय, त्यसपछि गएर तपाईँको ब्रिटिस काउन्सिल, उहाँहरूसँग हामी सहकारीमै काम गरिरहेछौँ। जस्तो आइल्स एउटा प्रडक्ट छ, यहाँलाई बुझाइहालेँ मैले। आइल्सको रजिस्ट्रेसन पार्टनर फेकेन्ड हो ब्रिटिस काउन्सिलको। भने यहाँले त्यसै गरी हामीले जापानिज एम्बेसीसँग पनि बेला बेलामा इन्ट्रेस्टमा रहने गर्छौँ। किनभने फेकेनको मुख्य कर्तव्य के हो भन्नुहुन्छ भने विद्यार्थी रिक्रुटमेन्ट होइन, हामीले व्यवसायको मुद्दाहरू उठाउने साथसाथै विद्यार्थीको पनि मुद्दा उठाउने हो। जस्तो विद्यार्थीको मुद्दा हामीले अर्को एउटा तपाईँको शिक्षा सेवा कर 2% नेपाल सरकारले लिइरहेछ। त्यो विद्यार्थीकै हितमा हुनुपर्छ भन्ने कुरा वर्षौँदेखि उठाउने, यद्यपि सुनेको छैन, त्यसमा कुनै एक्सन लिएको छैन, तर आवाज चाहिँ उठाउँदै आएको छौँ। विद्यार्थी कल्याणकारी कोषको स्थापना गर्नुहोस्। विद्यार्थीसँग तपाईँले जुन यो ट्याक्स लिनु भएको छ, जस्तो अस्ति कोभिडको बेला पनि मन्त्रीज्यूलाई पनि भनिदियो, तपाईँले यो पहिले गर्नुभएको थियो, समस्या हुँदैन थियो नि, रेस्क्यु गर्न त पैसा चाहियो नि त, प्रिपेयर्डनेसको लागि त फन्ड चाहियो नि, यो गर्नुहोस्। त्यो प्रकारको आवाज यहाँको छ। अब हामी लगभग अन्त्यमा छौँ, बिट मार्नु पर्ने बेला भएको छ। मैले तपाईसँग कुराकानी गर्दा अथवा हिजो पनि तपाईँहरूकै संस्थाको व्यक्तिसँग यही कार्यक्रममा कुराकानी भएको थियो होइन? के देखिए भनेदेखि देशभर 5000 भन्दा बढी कन्सल्टेन्सीहरू अहिले काम गरिरहेका छन् विदेशमा पढ्न पठाउनको लागि, तर 1400-1500 मात्रै आधिकारिक दर्तामा रहेछन् के? त्यो बाहेक चाहिँ अरू कोही प्रोसेसमा छन्, कोही चाहिँ गर्ने भन्दैछन् होइन? यसरी हेर्दाखेरि 3500 जति त त्यसै इलिगल एक हिसाबले सरकारसँग दर्तै नभइकन पनि विद्यार्थी पढ्न पठाउनको लागि काम गरिरहेका रहेछन्। फेकनले के गर्छ अब? यस्तो अवस्थामा त तपाईँहरूको अब भूमिका प्रभावकारी देखिनु पर्ने जस्तो देखियो नि। यहाँले अघि योभन्दा अगाडि उठाएको क्वेसन पनि यो कतै कतै रिलेटेड छ। मेन पावरको जस्तो देखियो नि, अथवा त्यो खालको तपाईँहरूलाई आरोप छ भन्दा यहाँ कतै कतै यो कुरा जोडिएको छ। कुनै व्यक्तिले, अमुक व्यक्तिले कम्पनी खोल्छ, शिक्षामा पनि दर्तामा छैन हो, आज खोल्छ, राम्रो विज्ञापन निकाल्छ, भोलि विद्यार्थी लुट्छ, पर्सि जान्छ, त्यसको लान्छन् त हामीलाई लाग्छ। त्यही त होइन, ऊ व्यावसायिक रूपमा कन्सल्टेन्ट पनि होइन। यही विषयमा नेपाल सरकार शिक्षा मन्त्रालयसँग हामीले वर्षौँदेखि उहाँहरूसँग चाहिँ एक किसिमको पौठा जोडी खेलिरहेको छौँ अधिकार सम्पन्नताको लागि। के हो भन्नुहुन्छ भने करिब 725वटा फाइल चाहिँ अहिलेसम्म शिक्षा मन्त्रालयले एप्रुभ गर्न सकेको छैन। 3 वर्ष भयो। विगत 3 वर्षदेखि यो 1475 को पनि तपाईँको रिन्यू भएको छैन। तपाईँ बुझ्नुहोस्, कानुनी रूपमा रिन्यू नहुनु भनेको के हो? इलिगल हुनु त हो। त्यो कानुन जटिलता हो। यो शिक्षा मन्त्रालयले बाध्यताकारी अवस्था सिर्जना गरेर सम्पूर्ण परामर्श व्यवसायीहरूलाई चाहिँ इलिगल बनाइरहेको छ आजको दिनमा। फिक्याले जोडदार माग गरेको छ र माग गरिरहन्छ र आवश्यकता पर्दा तपाईँको मोर्चाबन्दी गरेर आन्दोलन जान पनि तयार छ अधिकार सम्पन्नताको लागि। त्यो मानेमा म यहाँबाट आग्रह गर्छु, यी व्यवसायहरूलाई लिगलाइजको पाटोमा लानुपर्छ र सरकारले ट्याक्सले फाइल लिइसकेपछि त्यसलाई अनुमोदन गरेर ठिक छ भने लाइसेन्स दिनुपर्छ, छैन भने नदिन पनि सक्छ। हुन्छ, यहाँको समय र विचारको लागि म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँको जुन 10औं अधिवेशन हुँदैछ फैकनको, यसको पूर्ण सफलताको कामना पनि हाम्रो तर्फबाट। हस्, धन्यवाद। यहाँले समय दिनुभयो, 2 शब्द मैले राख्न पाएँ, यहाँलाई मोरी धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल फैकनका अध्यक्ष युवराज कटुवा। उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्, नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।